नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू बुटवल महानगरपालिका र बुद्ध सामुदा टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव हामीले प्रस्तुत गर्दै आएका छौँ विशेष गरी प्रत्येक वार्डमै पुगेर विकास निर्माणका कामहरू कसरी भइरहेका छन् स्वास्थ्य सम्बन्धी अवस्था कस्तो छ बाटाघाटाका कुराहरू शिक्षाका कुराहरू यावत विषयवस्तुलाई हामीले उठान गर्ने गर्छौँ सूक्ष्मभन्दा सूक्ष्मतम विषयलाई उठाउनु यो कार्यक्रमको ध्येय पनि हो र सँगसँगै आज हामी प्रत्यक्ष रूपमा यही फिल्डमा आएर यही ठाउँमा आएर बुटवल महानगरपालिका वार्ड नम्बर 13 वार्ड अध्यक्ष नारायण पुनसँग हामीले आज कुराकानी गर्दैछौँ विशेष गरी अब जनप्रतिनिधिहरूको समयावधि यद्यपि धेरै छैन यो समयावधिमा के गर्ने योजनाहरू छन् अहिलेसम्म के भए आम वार्डवासीसँग जुन एउटा अपेक्षा राखिएको थियो जुन एउटा वचनबद्धता जाहेर गरिएको थियो त्यो अनुरूप काम हुन सके कि सकेन यावत विषयवस्तुलाई आजको कार्यक्रममा हामीले उठान गर्दैछौँ आउनुहोस् यो प्रस्तुतिमा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नारायणजी धन्यवाद आराम हुनुहुन्छ एकदम आराम तपाईँ जनप्रतिनिधि भएर यस वार्डको वार्ड अध्यक्ष भएर काम गरिराख्नु भएको छ हामी स्वयं तपाईँकै वार्डमा आएर तपाईँसँग आज प्रत्यक्ष संवाद गर्ने सौभाग्य पनि हामीलाई मिलिरहेछ के छ तपाईँ अब समयावधि लामो समय पनि छैन के गतिविधिहरू भए कसरी काम गरिराख्नु भएको छ यो सन्दर्भलाई जोडिदिनुहोस् न खास गरी कति करिब 3-3.5 वर्ष भयो वडा अध्यक्ष भएर वडा अध्यक्षको रूपमा मैले मेरो वडावासीलाई सेवा दिँदै आएको र चाहिँ यो 3.5 वर्षको कार्यकालमा चाहिँ मैले आफ्नो सम्पूर्ण कोसिस मैले आफ्नो सम्पूर्ण एनर्जी चाहिँ लगाएको छु र वडावासीहरूलाई सकभर मैले चाहिँ खुसी राख्नु प्रयास गरिराखेको छु अझै पनि लगभग 1.5 वर्षको कार्यकाल बाँकी नै छ अझै यो 1.5 वर्षमा पनि मैले चाहिँ आफ्नो सम्पूर्ण मेहनत गरेर वडावासीलाई चाहिँ सकेको उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षालाई पुरा गर्ने मेहनत गरिरहेको छु विभिन्न योजनामा चाहिँ काम गरिसकेको छु अहिले हजुरले भने जस्तो सोधे जस्तै शिक्षा स्वास्थ्य त्यसपछि गएर भौतिक पूर्वाधार यो सम्पूर्ण चिजको चाहिँ लगभग विकास मा चाहिँ लागिरहेको छु बजेटको चाहिँ अभाव छ बजेटको अभावले गर्दा चाहिँ सोचे जतिको चाहिँ नभए तापनि तीव्र गतिमै काम गरिराखेको छु जस्तै नारायणजी तपाईँहरू चुनावको बेलामा जुन एउटा वचनबद्धता र प्रतिबद्धता आम नागरिकको बिचमा राख्नु भएको थियो नि हजुर हामीले यसो यसो गर्छौँ उसो उसो गर्छौँ यो गर्छौँ हामीलाई भोट दिनुहोस् भनेर हामी झन्डा फहराएर जनताको बिचमा त पुग्यौँ जे वचनबद्धता हामीले जाहेर गरेका थियौँ त्यही अनुरूप हामीले काम गर्न सक्यौँ कि सकेनौँ के लाग्छ तपाईँलाई खास यो विषयमा जहाँसम्म मलाई लाग्छ मैले आफूले गरेको कमिटमेन्टहरू चाहिँ मैले फुलफिल गरेको छु भन्ने महसुस म आफैले गरेका छु हजुरले कृपया यही प्रश्न मेरो वडाको 2-4 बासिन्दाहरूमा पनि प्रस्तुत गर्नुहोला र मैले गरेको काम म आफैले भन्नुभन्दा पनि अरू कसैले यसको बयान गरिदिँदाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो मैले मान्छु मैले त आफ्नो प्रयत्न चाहिँ एकदम चाहिँ 100% दिएको छु तपाईँ वार्ड अध्यक्ष हुनुभन्दा अगाडि एउटा व्यवसायी पनि हो मैले बुझ्दाखेरि हजुर समाजसेवा त गर्नुहुन्थ्यो त्यो एकातर्फ छ हजुर तपाईँ यो जब वार्ड अध्यक्ष भएर आउनुभयो नि आइसकेपछि ती सारा तपाईँका वैयक्तिक सुखका कुराहरू त त्यागिए एकदम हो यहाँ छिरिसकेपछि तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई कस्तो अनुभूत भयो यो बिचमा के खास गरी यतातर्फ पनि हामी जाउँ न अब पर्सनली भन्दाखेरि यो पदलाई लिएर बसेको मान्छेको चाहिँ पर्सनल लाइफ चाहिँ त्यति ऊ हुँदैन जुन हिसाबले म पहिला व्यवसाय गरेर चाहिँ समाजसेवा पनि गर्थेँ र फ्रिली जुन हिसाबले म चाहिँ मेरो डे टु डे लाइफमा हिँड्थेँ जुन हिसाबले मैले चाहिँ आफ्नो व्यक्तिगत जीवन बिताउँथेँ त्यो अनुसार चाहिँ अहिले चाहिँ
अप्ठ्यारै छ, धेरै अप्ठ्यारो छ. समय चाहिँ हामीले आफ्नो लागि भन्दा पनि आफ्नो वडाको चाहिँ वडावासीलाई चाहिँ उहाँहरूको समस्यालाई समाधान गर्दाखेरि समय आफ्नो लागि निकाल्नु धेरै गाह्रो पर्छ. त्यही पनि अब एडजस्ट चाहिँ गर्नुपर्छ, किनभने मान्छेको एउटा आफ्नो पर्सनल लाइफ पनि हुन्छ. अब चाहिँ आफ्नो चाहिँ उसबाट जस्तो भनौँ न अब कामको प्रेसरबाट मुक्त हुनुलाई र रिफ्रेसमेन्ट पनि चाहिन्छ बेला बेलामा, त्यो चाहिँ आफै म्यानेज गर्नुपर्छ. अब त्यसलाई प्रायः जस्तो अब काम हजुरको अफिस आवर पछि अनि बिहान बिहान अब एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ, तर त्यही समयमा चाहिँ अब अन्य कार्यक्रमहरूमा बोलाइराखे हुन्छ र त्यस्तो बेलामा एडजस्ट गर्नु चाहिँ गाह्रै पर्छ. अब त्यसलाई अब अहिलेसम्म म्यानेज गर्दै आएको छु, अब चाहिँ आफूले आफै म्यानेज गर्नुपर्छ. जस्तै नारायणजी तपाईँ काम गरिराख्नु भएको छ, काम गर्नु स्वाभाविक कुरा पनि हो. हजुर, एउटा स्वयं जनप्रतिनिधिले मात्र तपाईँको पाँचजनाको टिमले मात्र सारा छलाङ मार्न गाह्रै पर्छ. हजुर, सिङ्गो त्यो कर्मचारी तन्त्र हजुर हजुर सबैभन्दा ब्युरोक्राट्सको महत्त्व रहन्छ कि. हजुर, तपाईँहरूलाई काम गर्ने सवालमा ब्युरोक्राट्सबाट कतिको सपोर्ट रहेछ, कतिको उहाँहरूले काम गर्नु भएको छ, कतिको उहाँहरूले जागरुकता देखाउनु भएको छ खास गरी? अब अन्तको हिसाबमा चाहिँ मैले भन्नु सक्दैन, मेरै आफ्नो वडाको कर्मचारीहरूको हिसाबमा चाहिँ म आफ्नो कर्मचारीहरूबाट एकदम खुसी छु, किनभने उहाँहरूले मैले भनेको कामलाई नाइ नास्ति अहिलेसम्म एक रति नाइ नास्ति गरेका छैन. र मेरो विचारले हामी जनप्रतिनिधि हुँदैमा उहाँहरू कर्मचारी हो भनेर उहाँहरूलाई चाहिँ आदेश दिनुभन्दा पनि फकाइ फकाइ साथीभाइको रूपमा एउटा मित्रको रूपमा लिएर चाहिँ काम गर्दाखेरि अवश्य पनि उहाँहरूले सहयोग गर्नुहुन्छ र मलाई चाहिँ एकदम 100% गरेको पनि छ. त्यसो भएर त्यसो भएको हुनाले चाहिँ म चाहिँ मेरो वडामा म काम गर्नुमा चाहिँ सफल भएको पनि छु जस्तो लाग्छ. अब यो विकासकै कुरा हामीले गर्दाखेरि कतिपय गाउँपालिकाहरू र नगरपालिकाहरूमा मैले के सुन्छु भने जति अपेक्षाकृत बजेट चाहिने हो त्यो नगरले गाउँपालिकाले उपलब्ध गराउन सकेन वार्डलाई भन्ने खालको गुनासो आउने गर्छ. जति यो उपमहानगरपालिकामा तपाईँले काम गरिरहँदाखेरि यो वार्डमा पर्याप्त बजेट उपमहानगरपालिकाबाट प्राप्त भएको छ कि छैन, यो विषयलाई पनि अलिकति राखिदिनुहोस् न खास गरी. अब हजुरको यो बजेट सम्बन्धी चाहिँ अब हामी नेपालमा बस्ने मान्छेहरू र नेपाली एउटा चाहिँ संसारकै अलिकति भनौँ आर्थिक आयार्जन पनि कम भएको र चाहिँ राष्ट्रको आर्थिक अवस्था पनि कमजोर भएको र COVID-19 गर्दाखेरि पनि चाहिँ अर्थको चाहिँ चलखेलमा चाहिँ अलिकति इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट परेको हुँदा चाहिँ यो आर्थिक परिस्थिति राज्यको नै कमजोर भएको हुँदाखेरि चाहिँ जनताको इच्छा र आकाङ्क्षा अनुसारको बजेट चाहिँ अहिलेसम्म चाहिँ आउनु सकेका छैन. तर एउटा कुरा उठाउँछन् कि नारायणजी, म यहाँनिर जोड्नुपर्छ, कतिपय गाउँपालिका र नगरपालिकाहरूमा फरक राजनीतिक धारको व्यक्ति कोही वार्डमा मिसियो भने एउटा राजनीतिक धारबाट चुनाव जितेकाले उसलाई अलिकति पेल्ने त्यो खालको चाहिँ तपाईँको व्यवहार गर्ने भन्ने पनि आउने गर्छ. तपाईँलाई कतिको सहज छ यो विषयमा नढाँटिकन भनिदिनुहोस् त, यो वार्डवासीले पनि सुनिराख्नु भएको छ र अन्य जनताले पनि सुनिराख्नु भएको छ. अब यो प्रश्नको उत्तर चाहिँ के छ भने अब अन्त अब के भइराखेछ मलाई थाहा भएन. मेरो स्वभावै सबैसँग मिल्ने मिलनसार स्वभाव छ, त्यही लागि त्यस्तो चाहिँ मलाई राजनीतिक हिसाबले पेल्ने अनि त्यहाँबाट चाहिँ मैले भनेको कुरैलाई चाहिँ नसुनवाई नहुने त्यस्तो चाहिँ भछ जस्तो मलाई लाग्दैन. उहाँहरूले अब म चाहिँ नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको वडा अध्यक्ष हो, यहाँ अधिकांश 16 वडा अध्यक्षहरू चाहिँ कम्युनिस्ट पार्टीबाट भएको छ, तर चाहिँ उहाँहरूसँग मेरो एकदम मित्रता छ र मैले राखेको प्रस्तावलाई पनि अहिलेसम्म नाइ नास्ति चाहिँ भएको छैन. तर बजेटकै कुरा गर्ने हो भने चाहिँ बजेट चाहिँ मलाई मात्रै नभएर अन्य वडाहरूलाई पनि अपुग छ
र मेरो विचारले हामीले भविष्यमा चाहिँ वडालाई चाहिँ पुग्ने बजेट उपलब्ध गराउनु पर्छ भन्ने चाहिँ लाग्छ। यो चाहिँ जस्तै बजेटकै कुरा गरिरहँदाखेरि सङ्घबाट प्रदेशबाट पनि वडालाई बजेट पर्छ नि त। सङ्घ र प्रदेशबाट चाहिँ सिधै वडालाई चाहिँ पर्दैन, यो चाहिँ नगरपालिका मार्फत हुँदै अब चाहिँ कुन वडामा के चिजको आवश्यकता छ त्यही अनुसारको चाहिँ त्यहाँको चाहिँ भूगोल अनि त्यहाँको चाहिँ अब जनता त्यहाँको आवश्यकता अनुसार चाहिँ त्यसरी नगरपालिका मार्फत वडालाई आउँछ। के छ यहाँ गौरवका योजनाहरू के छन्, जस्तै विशेष गरी कसरी काम भइरहेछ? चाहिँ अब मेरो वडामा गौरवको योजना चाहिँ एउटा एकदम महत्त्वपूर्ण योजना चाहिँ यो कर्णेल उजिर सिंह रङ्गशाला यही पछाडि जहाँ अहिले हामी जुन स्पटमा छौँ यहाँभन्दा पछाडि एउटा ठुलो चौर छ, त्यो चौरमा चाहिँ लगभग 3 हेक्टर जग्गामा चाहिँ हाम्रो दशरथ रङ्गशाला बराबरकै रङ्गशाला चाहिँ बनाउनुको लागि चाहिँ एउटा प्रस्ताव छ, त्यो इआइए प्रक्रियामा छ वन क्षेत्र भएको कारणले, र त्यो इआइए प्रक्रिया पनि अन्तिम चरणमा छ, अब त्यो प्रक्रिया भ्याएपछि चाहिँ यो टेन्डरमा जान्छ र प्रदेशबाट चाहिँ प्रदेश सरकारबाट चाहिँ त्यो बजेट निकास भएछ यसको लागि, लगभग 38-40 करोडको योजना हो त्यो। र एउटा चाहिँ गौरवको योजना त्यो छ, र अर्को चाहिँ के छ भने मेरो वडाको उस भूभागभित्र चाहिँ अहिले तत्काल चाहिँ अहिले काम भइराखेको चाहिँ यातायातको यो प्रदेश नम्बर 5 को सम्पूर्ण यातायातको काम हुनुको लागि त्यहाँ चाहिँ संरचनाहरू बनिराखेछ लगभग 4.25 बिघामा, र माथि जितगढीमा दुर्गा मन्दिर पछाडि सार्वजनिक जग्गामा यो हजुरको मालपोत्र नापीको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कार्यालयहरू चाहिँ निर्माण भइरहेछ, निर्माणाधीन अवस्थामा छ, त्यसरी काम भइरहेछ। हजुर, के छ तपाईँले एउटा जिज्ञासा राख्नु भएको थियो, प्रश्न गरेर उल्टो प्रश्न गर्नुभएको थियो, तपाईँलाई मैले प्रश्न सोधिरहँदाखेरि विकास भएको छ कि छैन त्यो जनतासँग यहाँले सोधिदिनु भयो भने राम्रो हुन्छ भन्ने चाहिँ खास कुरा उठाउनु भयो। तर वास्तवमा हरेक नागरिकले के सोच्छन् भने डोजर गुडेन भने, बाटो बनेन भने, नाली निर्माण भएन भने विकासै सम्झन्न। यहाँ त्यो काममा कतिको सहजता छ, कतिको सरल ढङ्गबाट काम भएको छ, र कतिपय फेरि कुरा के उठ्छ भने आफ्नो जग्गा मिचेर बाटो बनाउन नदिने अवस्था पनि सिर्जना हुन्छ। हुन्छ, त्यस्तो अवस्थामा कसरी काम गर्नुभएको छ? प्रायः जस्तो मेरो वडामा चाहिँ धेरै वर्ष अगाडि नै 52-52 नापी भएको थियो, त्यही बेलामा चाहिँ बाटोहरूको किताकाट भइसकेको थियो, एकाठ ठाउँमा चाहिँ कहीँ चेपेको छ भने पनि उहाँहरूले सम्झाइ बुझाइ गरेर उहाँहरूले चाहिँ त्यो बाटोको एरियालाई चाहिँ क्लियर गरिदिएको छ, त्यस्तो खाले कुनै पनि चाहिँ समस्याहरू अहिलेसम्म खडा भएको छैन, अहिलेसम्मको लागि चाहिँ सहज रूपले नै काम गरिराखेको छु, र उहाँहरूले वडावासीले पनि यस्ता चिजमा चाहिँ हामीलाई चाहिँ सहयोग गरिराखेको छ, र बाटो चाहिँ मेरो वडामा अत्याधिक बाटो छ, मैले हजुरलाई वडा कार्यालयमा गएपछि त्यो मेरो वडाको नक्सा देखाउँछु, कृपया त्यसको पनि एकचोटि चाहिँ क्लिप लिनु होला, र त्यसमा चाहिँ मेन हाइवे छ रातो रङमा चाहिँ अङ्कित गरेको छ, र त्यसपछि त्यो शाखा बाटोहरू यति धेरै बाटो छ कि यो कार्यकालै बाटो बनाउँदा सिद्धेला जस्तो छ। के छ कृषियोग्य भूमिलाई कसरी सदुपयोग गर्नुभएको छ, र कृषकहरू जसले कृषि गरेर जीविकोपार्जन गर्न खोज्छन्, यद्यपि धेरै जग्गा त नहोला किनकि त्यो स्वाभाविक कुरा पनि हो, अब कसरी काम भएको छ खास? हजुरको बुटोल उपमहानगरपालिका होइन बुटोल नगरपालिका हुँदै गर्दा यो चाहिँ वडा नम्बर 15 थियो, त्यति बेला नगरपालिकामा 15 वटै वडा थियो, त्यो बेलामा चाहिँ यहाँको बसोबास अनि जनसङ्ख्या थोरै थियो, अनि यो कृषि योग्य जग्गाहरू धेरै थिए, र विगत 10-15 वर्ष पहिला चाहिँ यहाँ राम्रो कृषि हुन्थ्यो, धान गहुँ मकै लगायत अन्य नाली बालीहरू सबै हुन्थ्यो, र अहिले चाहिँ यो उपमहानगरपालिका भइसकेपछि र त्यो भन्दा 5 वर्ष पहिला यहाँ चाहिँ बसाइसराई गरेर आउने धेरै भए मान्छेहरू चाहिँ हजुरको
चाहिँ चारैतिर चाहिँ रेसिडेन्सियल एरिया बसोबास क्षेत्र भयो र कृषि योग्य जग्गाहरू चाहिँ घट्दै घट्दै गयो अहिले यहाँ चाहिँ बसोबास क्षेत्र बढी भएछ कृषि पनि गर्छ अहिले पनि अब अहिले त यहाँको जग्गै धेरै महँगो छ एउटा घडेरीलाई पनि लगभग धेरै मूल्य पर्छ अब यस्तो मूल्यवान जग्गामा चाहिँ कृषि चाहिँ कमै हुन्छ जस्तो मान्छु त्यही पनि अलि चाहिँ पुर्खौली सम्पत्तिहरू हुने धेरै धेरै जग्गा हुनेले चाहिँ अहिले पनि गरिराखेछ कृषि धानको उत्पादन हुन्छ गहुँको उत्पादन हुन्छ सागसब्जी मकै अनि गाई भैँसी बाख्रा पालन कुखुरा पालन होइन त्यो पनि चाहिँ भइरहेछ यो वडा जस्तै नारायणजी उपमहानगरपालिकाले एउटा अवधारणा अघि सारेको थियो हजुर एक वार्ड एक पार्क भन्ने जुन एउटा चाहिँ नीतिलाई अगाडि सारेको थियो हजुर त्यो एउटा पर्यटन विकास पनि विकास गर्नको लागि त्यो एउटा महत्त्वपूर्ण सेतु पनि बन्ने हो त्यसको लागि तपाईँहरू कहाँ कसरी गर्नुभएको छ यो काम मेरो वडामा एक वार्ड एक पार्क भन्ने त्यो चाहिँ एउटा मूल नारा र नगरपालिकाको चाहिँ एउटा चाहिँ ऊ हो भनौँ न एउटा प्लान हो तर मैले एक होइन यहाँ चाहिँ यो मेरो चाहिँ यो कस्तो भने भूभाग कस्तो छ भने तराई र पहाडको चाहिँ मिलन केन्द्र अब यो यता हजुरले देख्नुभयो होला अब यो पछाडि पुरै सामुदायिक वन छ यहाँबाट लिएर माथि जितगढीसम्म मैले एक वार्ड एक पार्क होइन यो चाहिँ यो जति पनि चाहिँ हाम्रो यो तराई मिलन केन्द्र छ डाँडा जहाँ सुरु हुन्छ त्यो सबै ठाउँलाई पार्कै पार्क बनाउने योजना छ र त्यो ठाउँमा काम पनि भइरहेको छ हजुरलाई मैले चाहिँ घुमाउनु लिएर जाउँला त्यो ठाउँमा पक्का पनि एकदम पक्कै के छ अब यो हुन त वास्तवमा बुटवल पिउने पानी अथवा खाने पानी जेसुकै भनौँ त्यो दृष्टिकोणले त्यति अब्बल मानिँदैन समग्र बुटवलको कुरा मैले गर्न खोजेको होइन जुन बजारको कुरा गर्दाखेरि हजुर हजुर तपाईँहरू यो पानीको पूर्ति कसरी गर्नुभएको छ आम नागरिकले खाने पानीको सुविधा पाएका छ कि छैनन् यो विषयलाई अलिकति जोड दिनुहोस् न खास गरी खाने पानीको समस्या चाहिँ बुटवल बजारमा चाहिँ छ त्यो पनि मेरो विचारले अब झुम्सा खाने पानी चाहिँ ऊ भइसकेको छ शिलान्यास भइसकेको छ र त्यसमा काम पनि भइराखेछ अब त्यहाँ पनि त्यो समस्या हट्ला तर चाहिँ वडा नम्बर 12 र 13 मेरो 13 नम्बर वडा पऱ्यो र 13 र 12 चाहिँ सँगसँगै भूभाग जोडिएको छ र यो दुईवटा वडामा चाहिँ खाने पानीको कुनै खाले चाहिँ समस्या छँदै छैन तपाईँको मेरो वडामा दुईवटा चाहिँ ऊ छ सामुदायिक खाने पानी छ उपभोक्ता समितिले निर्माण गरेको सरकारसँग मिलेर र एउटा चाहिँ नेपाल खाने पानीको माथि जितगढीमा छ र तिन तिनवटा चाहिँ खाने पानीको संस्थाले चाहिँ यहाँ पानी चाहिँ खुवाइरहेछ सेवा पुऱ्याइरहेछ खाने पानीको लागि यहाँ कुनै किसिमको समस्या छैन मेरो विचारमा नेपालमै चाहिँ खाने पानीको लागि चाहिँ अन्तभन्दा यहाँ सुविधा छ कि जस्तो मान्छु यो पनि हजुरले मेरो चाहिँ वडावासीलाई चाहिँ प्रश्न गर्दा उहाँहरूले उत्तर दिनु जस्तै नारायणजी तपाईँले बडो गम्भीर कुरा पनि उठाउनु भयो किनकि विशेष गरी यहाँ सानो घडेरी किनेर घर बनाउने नागरिकको बाहुल्यता छ मैले बुझ्दाखेरि हजुर हजुर त्यहाँ धेरै परिवारहरू पनि बस्ने गर्छन् त्यहाँबाट फोहोर जहाँ निस्कन्छ नि हजुर त्यो फोहोरलाई विसर्जन कसरी गर्नुभएको छ कतिपय गाउँपालिकाहरू नगरपालिकाहरू फोहोरलाई मोहरमा बदलेका छन् हजुर यो विषयलाई उठाइदिनुहोस् त खास गरी फोहोरको चाहिँ यो समस्या चाहिँ छ तर विसर्जन चाहिँ गरिराखेछ किनभने यो नगरपालिकाको अब हप्तामा दुई दिन आउँछ यहाँ चाहिँ अब यो चाहिँ कस्तो पऱ्यो नि बजार क्षेत्रमा अब त्यो कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्याएर आजको भोलि नै लान्छ अब यहाँ चाहिँ के छ भने अलिकति ठाउँ पनि छ कौशीमा पनि छ अब कसो गर्छ भने कुहिने फोहोरलाई चाहिँ खेतबारी पनि अझै पनि छ नि त यहाँ खेतबारीमा चाहिँ खनेर चाहिँ गाड्छ एक महिनापछि त्यो मल हुन्छ जैविक मल हुन्छ अब नकुहिने फोहोर चाहिँ प्लास्टिकमा बोरामा अब घर घरमा हामीले ऊ पनि बाँडेछौँ के अरे हजुरको त्यो फोहोर राख्ने चाहिँ भाडा होइन त्यो प्लास्टिकमा बाँधेर राख्छ नगरपालिकाको गाडी आउने दिनमा चाहिँ त्यो प्लास्टिकजन्य फोहोर चाहिँ गाडीमा चाहिँ हामीले डम्पिङ साइटमा पठाइदिन्छौँ तर चाहिँ समग्र बुटवल नगरपालिकाको कुरा गर्दा चाहिँ अब यो फोहोरको लागि चाहिँ रिसाइक्लिङ सेन्टर चाहिँ एकदम आवश्यक छ
पहिला अब एडीबी को लोन मा चाहिँ अब स्वीकृत पनि भएको र यो हाम्रो रामनगर चाहिँ पछाडी वनमा चाहिँ त्यहाँ अब फोरको रिसाइक्लिङ सेन्टर बनाउनुलाई कन्फर्म भइसकेको त्यो प्रोजेक्टै फिर्ता गयो हैन किनभने त्यहाँको बासिन्दाले चाहिँ उ गरे के भन्छ विरोध गरे त्यसो भएर अब यो रिसाइक्लिङ सेन्टर यो बुटोल अब लगभग उपमहानगरपालिकाबाट भोलिको अवस्थामा भोलिको दिनहरुमा यो महानगरपालिका पनि बन्न सक्छ त्यो बेलामा यहाँ यहाँको बसाई सराई गरेर आउने मान्छेहरु धेरै छन् त्यही लागि त्यो बेलामा यहाँको चाहिँ पपुलेसन चाहिँ एकदम हाइली चाहिँ पपुलेटेड हुन्छ त्यो बेलाको अवस्थालाई मध्यनजर गर्दाखेरि अब नगरपालिकाले चाहिँ फोहोर व्यवस्थापनको लागि रिसाइक्लिङ सेन्टर बनाउनु आवश्यक छ अब अहिले हामीले सक्यौँ नसक्यौँ त्यो आफ्नो ठाउँमा छ तर भविष्यमा जो हाम्रो ठाउँमा आउँछ अथवा मेयर साहब जो हुन्छ उहाँहरूले चाहिँ यो चिजलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने मेरो चाहिँ यो कार्यक्रम मार्फत जस्तै बुटवलकै हकमा कुरा गर्ने हो भने हजुर चुनावको बेलामा यहाँ सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिन्छौँ भन्ने घोषणा पत्रमै लेखेर भाषणै गरेर नेताहरूले चुनाव जितेर पनि गए सायद स्थानीय तहको निर्वाचनमा त्यो आवाज नउठ्यो होला भन्न सकिँदैन एकदम के छ अब यो विशेष यो एजेन्डाबाट गम्भीर र पेचिलो एजेन्डा पनि हो यस विषयमा के भएको छ र सँगै नदी किनारमा घर बनाएर बस्नेहरूलाई व्यवस्थित गर्नलाई के सोचिराखेका छ यो विषयलाई जोडिदिनुहोस् न खासै हजुरको हाम्रो अब नगरपालिकामा यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको लागि चाहिँ इकाइ चाहिँ समिति गठन भइसकेको छ वडा वडामा पनि गठन भइसकेको छ यो कामको कार्यविधि काम गर्नुलाई त कार्यविधि चाहियो नि त त्यो कार्यविधि तयार हुँदैछ कार्यविधि तयार हुने साथ हामीले चाहिँ यो जस्तो लाल पूर्जा जुन दिने कमिटमेन्ट गरेको थियो त्यो पनि पुरा गर्छौँ हामीले त्यो कार्यविधि चाहिँ आउनु पऱ्यो वडामा अब हामीलाई चाहिँ कस्तो भने लिखित रूपमा नआएसम्म हामीले कामलाई अगाडि बढाउन सकिन्न र समग्र चाहिँ उपमहानगरपालिकाको एकैचोटि चाहिँ यो समस्याको समाधान हुने गरी चाहिँ कार्यविधि बन्दैछ कार्यविधि आइसकेपछि हामी यो काममा चाहिँ तीव्र गतिमा लागेर सकेसम्म हाम्रो कार्यकालभित्रै उहाँहरूलाई चाहिँ त्यो पूर्जा दिने व्यवस्था मिलाउने चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको जस्तै नारायणजी तपाईँ विशेष गरी यो कोरिडोरको कुराले अलिकति एक्चुअली बासिन्दाहरू उत्तेजित पनि बने हो जहाँ आफूले बस्ने बासस्थान छोड्नु पर्दाको पीडा भएन हुन्छ यद्यपि उपमहानगरपालिका एउटा व्यवस्था गर्ने भन्ने नीति पनि बनायो त्यो एकातर्फमा छ यो कोरिडोर कतिको सफल हुन्छ कसरी जाला कसरी काम होला यसले आम नागरिकमा पार्ने प्रभाव यो विषयलाई जोडिदिनुहोस् न खास गरी अब कोरिडोर सम्बन्धी चाहिँ के छ भने म पनि यो दानव नदी मेरो चाहिँ वडाको सिमाना भएको कारणले गर्दा र त्यो क्षेत्रमा चाहिँ अव्यवस्थित बसोबासहरू भएको हुँदा चाहिँ म पनि त्यसमा चाहिँ पर्छु र कोरिडोरको योजना चाहिँ यो केन्द्रीय योजना हो अनि यो लगभग मैले सुने अनुसार 45 करोडको चाहिँ यो वर्षमा ठेक्का पनि भइसक्यो र ठेकदार चाहिँ मिसिन लिएर झरेपछि काम गर्नु खोलामा झरेपछि त्यहाँको चाहिँ जति पनि चाहिँ यो सुकुम्बासी बस्तीहरू छ उहाँहरू चाहिँ अलिकति आतङ्कित त्रसित भए होइन र चाहिँ अब मेरो भनाइ चाहिँ के छ भने त्यो बसोबास जो जति पनि त्यहाँ बस्छन् उहाँहरूलाई चाहिँ अन्त चाहिँ स्थानान्तरण गरेर उहाँहरूलाई अन्त उहाँहरूको चाहिँ बस्ने चाहिँ ठाउँ मिलाएपछि बल्ल त्यो काम सुरु गर्नुपर्छ र त्यही माग मैले राखेको पनि छु हाम्रो चाहिँ सडक डिभिजनमा पनि एक खाले बैठक बस्यौँ र नगरपालिकामा मेयर साहबसँग पनि बस्यौँ र हाम्रो अमिनहरूले चाहिँ हाम्रो सार्वजनिक जग्गा मोतीपुर 17 नम्बर वडामा चाहिँ रानीगन्जा मोतीपुर होइन रानीगन्जा 17 नम्बर वडामा लगभग करिब करिब 20 बिघा जग्गा चाहिँ त्यहाँ 20 बिघा चाहिँ सार्वजनिक जग्गामा उहाँहरूलाई व्यवस्थापन गर्ने भनेर त्यो कुरा चलिरहेछ मैले पनि मैले सुनेको कुरा मैले भने त्यो लिखित रूपमा त मलाई आ छैन मैले थाहा पाएको कुरा यहाँहरूलाई चाहिँ जानकारी गराएँ अब नारायणजी विशेष गरी
स्थानीय तह शिक्षा र स्वास्थ्य हेर्ने अधिकार राख्दछ हजुर हजुर यद्यपि सपोर्ट गर्ने कुरा दुई सरकारले गर्ने कुरा आफ्नो छँदै छ हजुर विशेष गरी यो वार्डमा शिक्षाको लागि के कस्ता कामहरू भइरहेका छन् सरकारबाट सञ्चालित विद्यालयहरूलाई तपाईँहरूको त्यसको स्तर उन्नतिका लागि यहाँले भूमिका के खेल्नु भएको छ हजुर र सँगै स्वास्थ्यको क्षेत्रमा कोभिडले एउटा आतंकित जनताहरूलाई यो पीडा त अहिले पनि बाँकी नै छ यस विषयमा तपाईँ के भन्नुहुन्छ खास गरी अब शिक्षाको क्षेत्रमा अब जस्तो बोर्डिङ स्कुलहरू यहाँ सातवटा बोर्डिङ स्कुल छ मेरो एउटा होइन उहाँहरूको चाहिँ अब यो बोर्डिङ स्कुल त अभियसली त्यो चाहिँ उहाँहरूले सेवा लिएर चाहिँ चलाउने हो र उहाँहरूले राम्रै सञ्चालन गरिरहेको छ स्कुलहरू सञ्चालनमा पनि आइसक्यो विगत लगभग डेढ दुई महिना कोभिडले गर्दाखेरि रोकिएको थियो अहिले चाहिँ सञ्चालनमा आइसकेको छ र मेरो वडामा एउटा चाहिँ ऊ छ चाहिँ सामुदायिक विद्यालय छ जितेश्वरी उच्च मावि र त्यो स्कुल चाहिँ हजुरको दस कक्षासम्म थियो विद्यार्थीहरू पनि थोरै थिए अहिले चाहिँ त्यो प्लस टू बनाइयो हामी आएपछि र त्यसको चाहिँ भौतिक संरचनाहरू पनि एकदम कमजोर थियो अब त्यसलाई चाहिँ अब हामीले एकदम स्कुललाई किनभने शिक्षाले नै मान्छेलाई चाहिँ समाजलाई र राष्ट्रलाई शिक्षाले नै चाहिँ बलियो बनाउँछ र सभ्य बनाउँछ भन्ने मैले त्यसरी सोच्छु र त्यसैलाई मैले फर्स्ट प्रायोरिटी दिएछु प्रत्येक बजेटमा त्यसलाई निकास गरेको गरेँ गरेर अहिले त्यहाँको चाहिँ भौतिक संरचना त्यहाँको कम्पाउन्ड वाल त्यहाँ जाने बाटोहरू चाहिँ अहिले अलिक स्टेबल जस्तो भइसकेको छ त्यसमा अझै लगानी गर्नु बाँकी नै छ र त्यो भौतिक संरचना मात्रै नभएर त्यहाँ चाहिँ महिनामा एकचोटि गएर त्यहाँको टिचर त्यहाँको चाहिँ हेडमास्टरहरूलाई राखेर चाहिँ मैले यसो बेला बेलामा चाहिँ ब्रिफिङ पनि गर्ने गर्छु हामीले भौतिक संरचनाको लागि तपाईँहरूले चिन्ता नलिनुहोस् त्यसको जिम्मा मेरो भयो म बनाउँछु के बनाउनु पर्छ मलाई भन्नुहोस् के बनाउनु पर्छ तर त्यसबाट पढ्ने चाहिँ स्टुडेन्टहरूबाट चाहिँ एकदम चाहिँ राम्रो रिजल्ट आउनुपर्छ है भनेर उहाँहरूले चाहिँ होइन सर हामीले पहिलाभन्दा धेरै राम्रो गरेको छु र अझै राम्रो गर्छु भनेर मलाई आश्वासन पनि दिएछ र म ढुक्क छु उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने मलाई आशा छ अब करिब हामी अन्त्यमा छौँ हजुर किनकि कोभिडले गाँजिएको मुलुक हो यो ए हजुर प्रत्येक वार्डवासीले त्यो पीडा भोगे पनि अन्त्यमा वार्डवासीलाई मात्र नभइकन तमाम आदरणीय महानुभाव जसले टेलिभिजन हेरिराख्नु भएको छ हजुर बुद्ध टेलिभिजन हजुर तपाईँ निचोडमा के भन्नुहुन्छ एउटा जनप्रतिनिधिको हैसियतले अब कोभिड भनेको यो हाम्रो नेपालमा मात्रै नभएर विश्वव्यापी नै अब अझै अर्को खाले चाहिँ कोभिड भाइरस पनि चाहिँ झन् अझै एक्टिभ हुने खाले झन् स्ट्रङ भाइरस चाहिँ युकेबाट निस्किएको छ भन्ने सुनेको छु नेपालमा पनि दुई तिनजनालाई भेट्यो भन्ने सुनेको छु उहाँहरू चाहिँ कसैलाई नसरिकन उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कामना पनि गर्छु र अब कोभिड भन्दैमा हामी डराएर चाहिँ बसेर घरभित्र बसेर पनि हुँदैन र अब चाहिँ अलि मूर्खता गरेर चाहिँ त्यत्तिकै फ्रिली हिँडेर पनि भएन त्यसो भएर हामीले आफै हाम्रो विवेक होइन अब यो हेल्थ अर्गनाइजेसन जुन डब्लुएचओले दिएको जुन मापदण्डहरू पालना गरेर त्यसलाई कसरी त्योबाट जोगिने होइन त्योसँग के चिजहरू सेवन गर्दा शरीरको इम्युनिटीलाई चाहिँ फङ्सन गर्छ बढाउँछ त्यो चिजहरूलाई प्रयोग गर्ने गर्नु चाहिँ यहाँहरूलाई मैले एडभाइस गर्नु चाहेँ र अब कोभिडले गर्दाखेरि अब धेरै लगभग 1000 बढीको ज्यान पनि गयो यो देशमा उहाँहरूलाई अब चाहिँ उहाँहरूप्रति चाहिँ एउटा भनौँ सद्भाव पनि श्रद्धाञ्जली पनि राख्नु चाहे र अब कोभिडले गर्दा त अब धेरै यो हाम्रो भौतिक विकास निर्माणको कामहरू पनि रोकिएको थियो लगभग 5-6 महिनै रोकियो यसले गर्दा अहिले त्यो कामहरू सबै लगभग सम्पन्न हुनु आइसकेको छ
लगभग पुष मसान्तसम्म सम्पन्न गरिसक्यौँ हामीले। ठिक छ नारायणजी, अब जति समयावधि छ हजुर यो समयावधिमा असाध्यै राम्रो र सही काम गर्नु होला। समय दिनुभयो संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 वार्ड अध्यक्ष नारायण पुनसँग। त्यो पनि उहाँकै क्षेत्र उहाँकै फिल्डमा आएर के कसरी काम भइरहेका छन्, गतिविधि कसरी चलेको छ, अब के हुन्छ, यी यापत सन्दर्भलाई आजको प्रस्तुतिमा हामीले उठान गऱ्यौँ। यो उहाँसँग कुराकानीसँगै विशेष यो छायाङ्कनमा साथ दिने मित्र रोमनाथ र विशेष गरी आर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।